सम्पूर्ण साथीहरुमा नमस्कार। म ऋषि सपकोटा। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। केही समय अगाडि लाइभ आउन सकिनौँ, त्यसको लागि सरी। आजबाट हामी प्रत्येक दिन बेलुका 8 बजे लाइभ आउँछौँ। तपाईँ लाइभमा जोडिनु होला। नेपालको पर्व, जस्तै पर्व भन्दा अगाडि चाडपर्व होइन कि घटना है, तपाईँको त्यसको बारेमा आज हामी भिडियो राख्न गइरहेको छौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। सर्वप्रथम प्रश्न नम्बर 1, कोट पर्व कहिले घटेको थियो? यसको सही जवाब भनेको चाहिँ विक्रम सम्वत 1903 6 महिना 2 गते है। विक्रम सम्वत 1903 6 महिना असोजको 2 गते घटेको थियो है कोट पर्व। कोट लगाउने भनेको चाहिँ असोज भदौ असोजमा बिहेमा लगाउने भन्ने सम्झिनु होला है। महारानी राज्यलक्ष्मीका प्रिय पात्र गगन सिंहको हत्या कहिले भयो भनेछ? विक्रम सम्वत 1903 5 महिना 31 गते, भदौको 31 गते चाहिँ तपाईँको के भएको थियो भन्दा गगन सिंहको हत्या भएको थियो। प्रश्न नम्बर 3, कोट पर्व हुँदाको प्रधानमन्त्री को थिए भन्दा बित्तिकै फतेजङ शाह है। कोट लगाउने भने कसरी लगाउने भन्दा कोट फत्ते लगाइदिने, मस्त छिटो लगाइदिने भनेको छ। कोट पर्व हुँदा महारानी को थियो भनेको चाहिँ थिइन् भनेर लेख्नु, त्यो हुनुहुन्थ्यो भनेर लेख्नु मिल्छ। राज्यलक्ष्मी है। कोट पर्व हुँदा महारानी को हुनुहुन्थ्यो भन्दा राज्यलक्ष्मी हुनुहुन्थ्यो। प्रश्न नम्बर 5, कोट पर्वपछिको प्रधानमन्त्री कोट पर्वपछि को प्रधानमन्त्री बने भन्दा जङ्गबहादुर बने है। कोट पर्वपछिको प्रधानमन्त्री बने भन्दा जङ्गबहादुर बनेका रहेछन्। कोट पर्वपछि को तपाईँको प्रधानमन्त्री बनेका रहेछन् भन्दा जङ्गबहादुर राणा है। कोट पर्वमा मारिने व्यक्ति को हुन्? कोट पर्वमा मारिने व्यक्ति को हुन् भनेको छ। यसको सही जवाब तपाईँले कमेन्ट गर्नु होला। अभिमान सिंह बस्नेत। यो चाहिँ कोट पर्व कहाँ घटेको थियो भनेर सोध्न सक्छ। त्यो पनि तपाईँले लगाउनुहोस् बसन्तपुरमा है, बसन्तपुरमा घटेको थियो। अर्को छ प्रश्न नम्बर 7 मा छौँ हामी। भण्डारखाल पर्व कहिले घटेको थियो? विक्रम सम्वत 1903 7 महिना 12 गते, असोज कार्तिकमा है, कार्तिकको 12 गते। भण्डारखाल पर्वमा कतिजना व्यक्तिको मृत्यु भएको थियो? भण्डारखालमा चाहिँ 23 जना मरेका थिए, सम्झिनु होला, 23 जना मरेका थिए। भण्डारखाल पर्वमा सबैभन्दा पहिले मारिने व्यक्ति को हुन् भन्दा वीरध्वज बस्नेत है। त्यो बस्नेत भण्डारखाल पर्वलाई बस्नेतको पर्व पनि भनिन्छ। औलो पर्व कहिले घटेको थियो भन्दा 1904 मा। औलो पर्व भनेको चाहिँ 1904 मा घटेको थियो। भण्डारखाल पर्वमा पोल खोल्ने व्यक्ति को हुन् भनेको छ विजयराज पण्डित र विजयराज हो के ज छुटेको रहेछ, विजयराज पण्डित र पुतली मैया, पुतली मैया है, पुतली मैया, पुतली मैया। प्रश्न नम्बर हामी 12 मा छौँ। राजा राजेन्द्रको मृत्यु कहिले भयो भनेको छ 1938, विक्रम सम्वतै हो है, 1938। बन्दी अवस्था भनेको चाहिँ जेलको अवस्थामै उहाँको मृत्यु भएको थियो है। प्रश्न नम्बर 13, भण्डारखाल पर्वमा मारिने व्यक्ति कुन? भण्डारखालमा मारिने भनेको चाहिँ वीरध्वज बस्नेत है। बस्नेतहरू मरेका थिए धेरै, त्यही भएर त्यो लेख्न सकिन्छ वीरध्वज बस्नेत। प्रश्न नम्बर हामी 14 मा जाउँ है। 38 सालको पर्वमा पर्वका लेखौँ है, पर्वका मुख्य योजनाकार को हुन् भनेको छ नरेन्द्र विक्रम शाह, नरेन्द्र विक्रम शाह, नरेन्द्र विक्रम शाह। 38 सालको पर्वमा कतिजनालाई मृत्युदण्ड दियो भन्दा 21जनालाई। 38 सालको पर्वमा 21जनालाई के दियो? मृत्यु दियो, मृत्युदण्ड दियो। 38 सालको पर्वमा पोल खेल्ने व्यक्ति को हुन् भन्दा उत्तरध्वज। कसरी सम्झिने भन्दा 3 उत्तर 38 बाट उत्तर आउँछ नि त, 3 र ऊ उस्तै उस्तै हुन्छ, त्यही भएर सम्झिनुहोस् उत्तरध्वज राज भण्डारी। 38 सालको पर्व कसको बिचमा भएको थियो? नरेन्द्र विक्रम शाह र रणदीप सिंह साथै धीर शमशेरमा है। 42 सालको पर्वमा कसको हत्या भएको थियो? रणदीप सिंहको है। 42 सालको पर्वमा कसको हत्या भएको थियो भन्दा रणदीप सिंहको भएको थियो। फेरि एकपल्ट हामी रिभिजन गर्छौँ है, एकपल्ट रिभिजन गर्छौँ। कोट पर्व भनेको चाहिँ तपाईँको विक्रम सम्वत 1903 6 महिना 2 गते। महारानी राज्यलक्ष्मीका प्रिय पात्र गहन सिंहको हत्या चाहिँ 5 महिना 31 गते, सम्झिनु होला। कोट पर्व हुँदा को प्रधानमन्त्री थियो भने फत्ते कोट लगाउने भनेर सम्झिन्छ, फत्ते कोट लगाउने। त्यसपछि फतेजङ शाह,
कोट पर्व हुँदाका महारानी को भन्दा सम्झिन सकिन्छ त्यसको राजेन्द्र लक्ष्मी है। कोट पर्वपछि को प्रधानमन्त्री भने जङ्गबहादुर भने। कोट पर्वमा मारिने कोट लगाएर मरेको भनेको चाहिँ अभिमान सिंह है। त्यसपछि भण्डारखाल पर्व कहिले भन्दा 7को महिना 12 गते। भण्डारखाल पर्वमा कतिजना भण्डारखालमा 23 जना है। भण्डारखालमा चाहिँ 23 जना अर्कोमा 21 जना हो सम्झिनु। भण्डारखाल दुई तिन जना भनेपछि 23 है। 2-3 जना भण्डारखालमा परे। 2-3 भनेको 23। भण्डारखाल पर्वमा सबैभन्दा पहिला मारिने भनेको वीरध्वज बस्नेत। भण्डारखाल पर्वमा सबभन्दा पहिला को मार्यो भने वीरध्वज बस्नेत। औँलो पर्व कहिले घटेको थियो 1904 मा। भण्डारखाल पर्वमा पोल खोल्ने व्यक्ति, पोल खोल्ने भनेको विजयराज, विजयराजले पोल खोलिदिएका चाहिँ भण्डारखालमा है। राजा राजेन्द्रको चाहिँ 1938 मा मृत्यु भएको छ। बन्दी अवस्था भनेको चाहिँ जेलको अवस्थामै। भण्डारखाल पर्वमा मारिने व्यक्ति कोन वीरध्वज है। सबभन्दा पहिला मारिने भनेको चाहिँ वीरध्वज हुन् है। ल 38 सालको पर्वका है मुख्य योजनाकार कोन नरेन्द्र विक्रम शाह। 38 सालको पर्वमा कतिजना मृत्यु भयो 38 मा 21 हेर्नुहोस् 38 सालमा 21 है। भण्डारखालमा 23 है। 2-3 जना भण्डारखालमा परे भने सम्झिनुहोस् है। तपाईँका दुश्मनहरू 2-3 जना भण्डारखालमा परे भने सम्झिनुहोस् है। त्यसपछि 38 सालको पर्वमा पोल खोल्ने भनेको 38 सालमा उत्तर कसरी सम्झिनु भने 3 पनि उस्तै छ त्यस्तो पनि छ। 38 सालको पर्व कसको बिचमा भएको थियो नरेन्द्र सिंह र रणदीपको है। 42 सालको पर्वमा कसको हत्या भएको थियो रणदीप सिंहको हत्या भएको थियो। हस् थ्याङ्क यू सो मच। आजलाई मैले यति गरेँ। तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो उस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु। मैले थोरै भिडियो छोटो भिडियो ल्याएँ किन भन्दा टाइम एकदम कम भएको कारणले। अबबाट हरेक बेलुका 8 बजे हामी लाइभ आउँछौँ। लामो समयसम्म जोडिनु होला भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। थ्याङ्क यू सो मच। तपाईँलाई कुन टपिक्समा भिडियो बनाउने हो त्यो पनि कमेन्ट गर्नुहोस्।